बस्ती माथिको पाखो भासिएर पहिरो चल्न थालेपछि म्याग्दीको सदरमुकाम बेनीको क्याम्पस सोक क्षेत्र उच्च जोखिममा परेको छ। खरिनी र आप्रुखको पाखोमा पहिरो चल्न थालेपछि बेनी नगरपालिकाको वडा नम्बर 8 पर्ने करिब 300 घर रहेको क्याम्पस चोक, गणेश टोल, पिपल चोक र कालीपुल जोखिममा परेको हो। करिब 500 मिटर लम्बाइ र 500 मिटर चौडाइ क्षेत्रफल भएको पाखो चिरा चिरा परेर बग्न तयार भएर बसेको छ। फुसफुस गर्ने माटो रहेको छ यहाँ र यो सल्लाका रुखहरू, ठुला ठुला सल्लाका रुखहरू को लोड धान्न नसकेको कारणले हो कि जस्तो पनि छ र यसलाई यो खैलेनीको पाखोमा नै यहाँनिर एउटा पहिरो चलेको छ। यसले चाहिँ अब एउटा माथि मोटर बाटोलाई छुने सम्भावना देखिएको छ भने यो खोल्साहरूमा पनि दायाँ बायाँ यसरी चाहिँ पहिरो गएको छ। क्याम्पस चोकदेखि करिब 800 मिटर माथिको पाखोमा दुईवटा पहिरो छन्। पहिरोको फेदीदेखि क्याम्पस चोक हुँदै कालीपुलको मोटरेबल पुलसम्म नहर बनाएर खोल्साको पानी र बाढी व्यवस्थापन गरिएको छ। बेनी अर्थुङ्गे सडकको नालीको पानी यही खोल्सामा मिसिन्छ। पहिरोले साबिकको ठाउँभन्दा करिब 3 मिटर तल जमिन लच्किएको छ। बलौटे माटो भएको पाखोमा सल्लाको रुखको जङ्गल छ। जमिन धाँजा फाटेर 150 भन्दा बढी सल्लाको रुख ढलेका छन्। ठुला ठुला भुँडानहरू परेको हुना नै पाइयो र अर्को कुरो त माटो चाहिँ एकदमै फिटलो खालको अनि पानी पऱ्यो भने पग्लिने खालको पाइयो। त्यो भएको हुनाले जति पानी पर्दै जान्छ त्यो माटो चाहिँ बगेर जान्छ। बग्दै गर्दा तलको लेन्स नभएको कारणले माथिबाट खस्ने पाइयो। पहिरोको कारण सामान्य बरसात हुँदा समेत क्याम्पस चोक र कालीपुल क्षेत्रमा बाढी आउन थालेको छ। गत असारमा यो ठाउँमा सुरु भएको पहिरो चल्न अझै रोकिएको छैन। क्याम्पस चोक क्षेत्रमा बाढीको निकासाका लागि बेनी नगरपालिकाले घर खरिद गरेर नाली बनाएको छ। नालीको क्षमताभन्दा ठूलो बाढी आउने गरी नयाँ सिर्जना भएको पहिरो नियन्त्रणका लागि प्राविधिक टोली सहित स्थलगत अध्ययन गरी थप क्षति हुन नदिन संरक्षण योजनाका लागि बजेटको व्यवस्थापन गर्ने जनप्रतिनिधिले बताएका छन्। करिब यो 4 वर्षको अन्तरालमा हामीले 3 करोड हारारीको चाहिँ खर्च गरिसकेका छौँ। अगो क्षेत्रमा वनका साथसाथै त्यहाँको चाहिँ जुन भिरालो पाखा चाहिँ बगेर आउने चाहिँ समस्या देखियो। ठुलो पहिरोको रूपमा चाहिँ त्यसले पहिरोको रूप धारण गरिसकेको छ। प्राविधिक टोलीसहितको चाहिँ अवलोकन पश्चात हामीलाई कति चाहिँ बजेट आवश्यक पर्ने हो, नगरपालिकाबाट चाहिँ बजेट व्यवस्थापन गरेर चाहिँ त्यसलाई तत्काल चाहिँ जुन पहिरो नियन्त्रण गर्नुपर्ने छ। बेनी नगरपालिकाको वडा नम्बर 6 पर्ने आँपको रुखदेखि खरिनी टोल जोड्ने सडकका कारण पहिरो सिर्जना भएको स्थानीयवासीले बताएका छन्। जोखिमयुक्त ठाउँको स्थलगत निरीक्षण गरेर थप क्षति हुन नदिन र पहिरो नियन्त्रणमा काम सुरु गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।